नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् संसद बैठक। आज पनि अवरोध, कांग्रेस सहितका दलहरूको अवरोधका कारण संसद बैठक वैशाख 2 गतेसम्मका लागि स्थगित। उद्योगी, व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजी क्षेत्रलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको जिकिर। निर्धारित लक्ष्य हासिल गर्नका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानी विस्तार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। नेपालले एसीसी प्रिमियर कपको पहिलो खेल मलेसियासँग खेल्ने। नेपालले 12 अप्रिलमा खेल्ने प्रतियोगितामा नेपाल समूह एमा छ। नेपालको समूहमा मलेसियासँगै हङकङ, कतार र साउदी अरब समावेश। नेपाली धावक गोपीचन्द्र पार्कीले लन्डन म्याराथनमा भाग लिने समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दल कांग्रेस र राप्रपाको विरोध। संसद बैठक आज पनि अवरुद्ध। बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने सत्तापक्षको तर्क। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा एमालेकी विमला घिमिरे निर्वाचित। कांग्रेसका सांसद विष्णुदेवी बुढासैनिक पराजित। 6 वर्षदेखि लुकाइएको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति सहित कार्यकारी परिषदका सबै पदाधिकारीहरू दोषी। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग सार्कका महासचिव गुलाम सरवारको भेट। सार्कसँग साझेदारी गर्न आफू तयार रहेको गुटेरेसको प्रतिबद्धता। एसीसी प्रिमियर कपको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल 12 अप्रिलमा मलेसियासँग खेल्ने। सरोकार प्राइम न्यूज अब विस्तारमा। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले अवरोध गरेको छ। प्रतिपक्षी सांसदहरूले उक्त प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर आफ्नो स्थानबाट उठेका थिए। बैठकमा सभामुख देवराज घिमिरेले उठेका विषयमा सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनमा सघाउन आग्रह गर्नुभएको थियो। तर विपक्षी सांसदले बैठक चल्न नदिने अडान लिएपछि सभामुख घिमिरेले निर्धारित कार्यसूची हटाई बैठक स्थगन गर्नुभयो। त्यसअघि बैठकको प्रारम्भमै प्रतिपक्षी दलका सांसदहरूले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेका कारण सहकारी पीडितले न्याय पाउन नसकेको आरोप लगाएका थिए। त्यस्तै सत्तापक्षका सांसदहरूले बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार नगर्न आग्रह गरेका थिए। कांग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेका कारण पोखराको सूर्यदर्शन सहकारीका पीडितलाई न्याय दिन र त्यसमाथि छानबिन गर्न बाधा उत्पन्न भएकोमा आशंका व्यक्त गर्नुभयो। दोषीलाई उम्काउने काम सरकारबाट भएको भन्दै छानबिन समिति गठन गर्न माग गरेको उहाँको भनाइ थियो। यदि गोर्खा मिडिया प्रालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ। सभामुख महोदय, 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौं एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास हो भने नेपालको कानुन कहाँ जाने हो? कानुनी पद्धति कहाँ जाने हो? भोलि जनताले कसरी न्याय पाएनन्? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, 6 वटा सरकारीको 1 अरब भन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ। त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ? यो फसेला गर्ने ठाउँ कहाँ हो? त्यसैले हामी भन्न चाहन्छौँ, निष्पक्ष एउटा संसदमा छानबिन समिति, संसदीय छानबिन गठन होस्। फसेला सुनाउने अधिकार सरकारलाई छैन। निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस्। विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन। सभामुख महोदय, म सक्न चाहन्छु।
हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ। यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ, तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने, ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ। त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्छु, एउटा पार्टीका एकजना मन्त्रीले सभामुखमा सक्न चाहन्छु, मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारी यहाँ भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन। कसले छानबिन गर्ने हो त? निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि। फेरि अर्को सुने सभामुख महोदय, मन्त्रीले नै मेरो पैसा उठाइदिए 2-3 लाख रुपियाँ दिन्छु भन्नुभएछ। यो कस्तो पार्टी र सरकार रहेछ? पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको, त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय। धन्यवाद। त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सहकारीको बचतकर्ताको बचत अपचरणको विषय, ठगीको विषय फर्को भन्दै बचतकर्ता नठगिने स्थितिको सुनिश्चितता सरकारले गर्नुपर्ने माग गर्नुभयो। उहाँले सूर्यदर्शन सहकारीको विषय अदालतमा विचाराधीन भएका कारण सदनमा बहस नगर्न समेत सुझाव दिनुभयो। अनुभवकै मित्रहरूले पनि लय मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुनकाण्डसँग सम्बन्धित, सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुनकाण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यसले परिणाम दिन्छ भन्ने कुरो हिजो हामीले प्रतिपक्षमा भएर उठाउँदा, प्रतिपक्षमा भएर राखेको, महिनौँ सङ्घर्ष गरेको र आयोग, जाँचबुझ आयोग बनेको र त्यसले प्रतिवेदन ल्याएको विषयले भनेको छ, त्यसले स्पष्ट गरिसकेको छ। सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्यदर्शन सहकारीसँग सम्बन्धित यो विषय। सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय, यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले यो विषय थाहा पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन, सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय, ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगी नहुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले, यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन, हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सांसद माधव प्रसाद सापकोटाले संसदको बहसलाई राजनीतिक दलका नेता एवं सांसदहरूलाई आपसमा विवाद र आरोप लगाउनमा समय खेर फाल्न नहुने भन्दै सचेत गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने बताउनुभयो। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। त्यसको यो हामीले खाका पनि तयार गर्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर? हामीले निराकरणको प्रस्ताव धरि दिएको छौँ। त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा, तर हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ। नेपाली काङ्ग्रेसको समय सकियो। नेपाली काङ्ग्रेसको 2 सहमहामन्त्री र
उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ। हामीले यहाँ बोल्यौँ कि 47 सालपछिको सबै छानबिन गरौँ भनेर। एकजना महामन्त्रीले 3:08 र अर्को महामन्त्रीले 8:06 सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो। ल आउनुहोस्, अब हामी एक ठाउँमा आइपुगेको छौँ। 47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय, त्यहाँ भनिन्छ कि समथिङ इज ग्रेटर देन योर इन्टेन्सन एन्ड समथिङ इज बिगर देन आवर लाइफ। सो दिस क्यान बी अ टर्निङ पोइन्ट फर दिस नेसन। 47 सालपछिको सबै फाइल खोलौँ। मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्। तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले गृहमन्त्री लामिछानेले निषेधाज्ञा जारी गर्नु अभिव्यक्तिको स्वतन्त्रतामा प्रहार गरेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी वैशाख 2 गते आइतबार बोलाइएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरे निर्वाचित हुनुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा भएको मत विभाजनका क्रममा कांग्रेसकी विष्णुदेवी पुडासैनीलाई पराजित गर्दै एमालेकी घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत र विपक्षमा 16 मत परेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बहुमत सदस्यहरूले मत दिएकाले घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्नुभयो। अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभयो। मान्य सदस्यहरू, अबमा मान्य सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा भएको मत प्रक्रियाबाट प्राप्त परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 55 रहेको छ। मान्य सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 16 मत परेको छ। मान्य सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त सङ्ख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले मान्य सदस्य विमला घिमिरेलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित मान्य उपाध्यक्ष विमला घिमिरेलाई म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। उक्त पदमा कांग्रेसका सांसद विष्णुदेवी पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत परेको थियो। अध्यक्ष दाहालले बहुमत प्राप्त नगरेपछि सांसद पुडासैनीलाई उपाध्यक्ष पदका लागि अस्वीकृत भएको घोषणा गर्नुभएको थियो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिएपछि रिक्त रहेको सो पदमा निर्वाचन भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँच बुझायक 2074 को प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले बुझाएको प्रतिवेदन 6 वर्षपछि मन्त्रालयले सार्वजनिक गरेको हो। चिकित्सा शिक्षा क्षेत्रमा भएको अनियमितता, सम्बन्धन, प्रवेश परीक्षा, भर्ना शुल्क र गुणस्तरका क्षेत्रमा देखिएका समस्याबारे समाधानका उपायसहितको प्रतिवेदनको सिफारिस अनुसार तत्काल कार्यान्वयन सुरु हुने मन्त्रालयले जनाएको छ। मेडिकल शिक्षामा देखिएका विकृति र विसङ्गतिलाई बढावा दिने वा अनियमित गर्ने 43 जनालाई कारबाहीका लागि सिफारिस गरिएको छ। जसअनुसार त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति सहित कार्यकारी परिषदका सबै पदाधिकारीहरू दोषी देखिएको पाइएको छ। राजपत्रमा सूचना प्रकाशित गर्दै विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा सरकारले चिकित्सा शिक्षाका विकृति विसङ्गतिको जाँचबुझ गरी सुझावसहितको प्रतिवेदन तयार गर्न आयोग गठन गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगी व्यवसाय लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घको 58औं वार्षिक साधारण सभालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय प्रणालीको स्वस्थ र सबल नियमनलाई उच्च प्राथमिकता राख्ने र निजी क्षेत्रलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। लगानी र रोजगारी सिर्जना गर्न एवं उत्पादन र रोजगारी बढाउन निजी क्षेत्रले अग्रणी भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राज्यका तीनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै आएको बताउनुभयो। सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने, सन् 2026मा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ नेपाल केन्द्रित भएको उहाँले बताउनुभयो। उहाँले निर्धारित लक्ष्य हासिल गर्नका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानी विस्तार गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको निजी क्षेत्रले अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन सङ्कल्प गरेको छ, तपाईहरुको यो सङ्कल्पको निम्ति धन्यवाद भन्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। साथै राज्य र निजी क्षेत्र बीच सहकार्यका आधारहरू समृद्धि र विकासको राष्ट्रिय आकांक्षा प्राप्त गर्न सरकार दृढ रहेको विश्वास पनि व्यक्त गर्न चाहन्छु। कुल लगानी र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान गर्ने निजी क्षेत्रले देशमा उत्पादन र रोजगारी बढाउन साथै आवश्यकीय वस्तु तथा सेवाको आपूर्ति गर्न अग्रणी भूमिका खेल्दै आएको पनि छ। राज्यका तीनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै पनि आएका छन्। यस क्रममा निजी क्षेत्रको तर्फबाट महासंघबाट प्राप्त सहकार्य सुझाव एवं पृष्ठपोषणका लागि यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दछु। नेपाल सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने, सन् 2026मा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ केन्द्रित छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। यही वैशाख 16 र 17 गते आयोजना गरिएको लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारी सहित अगाडि बढिरहेको छ। देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ। यसले लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान र छनौट एवं प्रतिबद्धता बमोजिम लगानी भित्र्याउन महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। उहाँले आगामी वैशाखमा हुने लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारी सहित अगाडि बढेको जानकारी दिनुभयो। नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले संसद अवरोधको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै थिङले करिब 1 महिनादेखि प्रतिपक्षले उठाएका विषयमा सरकार गम्भीर नभएका कारण सदन अवरुद्ध भएको भन्दै यसको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको हो। अहिले सहकारी प्रकरणको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको माग महत्त्वपूर्ण भएकाले यसमा निष्कर्षमा पुगेपछि सदनमा विशेष महत्त्वको प्रस्ताव लगायत अन्य विधेयकमा छलफल गर्न सकिने उहाँले बताउनु भयो। उहाँले आफ्ना मागका बारेमा ध्यानकर्षण गराउन कांग्रेसले चाहेको कदम गलत भएको दावी गर्नुभयो। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जुन दर्ता भयो त्यो आफैमा राम्रो पक्ष हो। अहिले त्यो विषय पछि पनि छलफल गर्न मिल्छ र त्योभन्दा महत्त्वको विषय जुन सहकारी प्रकरणमा हामीले संसदीय छानबिन समिति गठनको माग राखिरहेका छौँ र पर्सि 1 महिना पुग्छ। यति 1 महिनासम्म पनि हामीले माग गर्दै गर्दा सरकारले यो छानबिन समिति गठन नगरेको कारणले हामी बाध्य भएका हौँ। यसको सम्पूर्ण जस अबजस सरकारमा भर पर्छ। अनिर्णयको बन्दी भयो नि त अब संसद त। अनिर्णयको बन्दी भनेको अब केही समय यत्रो 1 महिनासम्म सरकारले के हेरेर बस्छ त? सरकारले के हामीले सूचना दिएका होइनौँ? सरकारले के हामीले सदनमा खबरदारी गरेका होइनौँ? सरकारलाई हामीले यो भन्दा खबरदारी सूचना के दिनु त?
सरकार नसुनेर अनदेखा गरेर बस्छ भने सरकारलाई हामीले यति भन्दा के काङ्ग्रेस प्रतिपक्षको तर्फबाट गलत भयो त, यति खबरदारी गर्न काङ्ग्रेसले गल्ती गर्यो त तपाईँहरूले पनि भनिदिनुहोस्। यो पछि कारबाही हुँदैन भने के कारबाही रिपोर्ट आएपछि होइन, रिपोर्ट भन्ने कुरा, कारबाही भन्ने कुरा संसदीय छानबिन समितिले के दिएको थियो त्यसको आधारमा धेरै सरकारहरू चले, सरकारहरूले बुझ्यो होला नि त। त्यो लुकाउने नलुकाउने कुरा चाहिँ तपाईँ हामीले अहिले किन धेरै भनिराख्नु, हामीले देखेकै छौँ, अनुभव जे जति भएको छ भएकै छ। अहिलेको तत्कालको विषय चाहिँ सरकारले संसदीय छानबिन नगर्नुको कारण अरूको हकमा चाहिँ लागू हुने, यो हकमा मात्रै गृहमन्त्रीज्यूको विषयमा मात्रै लागू नहुने, यो अर्को ग्रहबाट आउनुभएको गृहमन्त्री हो त, हाम्रो यही पृथ्वीबाट आएको, हाम्रै नेपालबाट आएको गृहमन्त्री हो नि। उहाँलाई कानुन समान हुन्छ कि हुँदैन यो कुरा हामी सबैले बुझ्नु पर्यो नि। त्यस्तै राष्ट्रपाका प्रमुख सचेतक सन्तोष परियारले अहिलेका विषयहरूलाई टुङ्गोमा पुर्याउन छलफललाई निरन्तरता दिनुपर्ने बताउनु भयो। देश र जनताको हितमा दलहरूले काम गर्नुपर्ने भन्दै कङ्ग्रेसले ढिलाइ गरे पनि सहमतिमा पुगेरै छाड्ने उहाँले बताउनु भयो। राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको संवाद, डायलग। संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरन्तरको संवादले आखिर राजनीतिक पार्टीहरू यो देशको हितमा, जनताको हितमा बनेका हुन्। त्यो दार्शनिकी हो भने हामी आखिर पुग्ने एकै ठाउँमा, देशको समुन्नति, समृद्धि, शान्ति, सुव्यवस्थामा पुग्ने हो। त्यहाँनिर हामी अलि चाँडै पुगौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना हो। उहाँले अलिक ढिला गर्नुभयो भने पनि पुग्ने चाहिँ नि त्यही हो। त्यही भएको मुद्दामा सँगसँगै हुनुहुँदो रहेछ कि जनताको पक्षमा, देशको पक्षमा मुद्दामा त हामी एक ठाउँमा हुनुपर्छ भन्ने हो होइन। त्यो नहुँदाखेरिसम्म हाम्रा फरक क्रियाकलापहरू होला। जुन दिन हामीले साँचो अर्थमा देशको, जनताको हित चाहन्छौँ त्यो दिनमा त हामी एक ठाउँमै आउने कुरा होला। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै बुधबार पनि कङ्ग्रेसले सदन अवरुद्ध गरेको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तोलाले संसदका स्थापित मान्यतालाई धज्जी उडाउँदै कङ्ग्रेसले संसद अवरोध गरेको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै बर्तोलाले संसदमा विधेयकहरूलाई अघि बढ्न नदिएर कङ्ग्रेसले अलोकतान्त्रिक काम गरेको समेत बताउनु भयो। उहाँले आन्दोलनका स्वरूप फेरेर सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह गर्नुभयो। बर्तोलाले कङ्ग्रेस सरकारमा हुँदा नै सहकारी प्रकरणका कुरा उठेको र त्यसबेला पनि कङ्ग्रेसले बदनियत राखेर अनुसन्धान नगरेको तर्क गर्नुभयो। सरकारबाट हट्ने बित्तिकै प्रतिशोध साध्न कङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समितिको माग राखेको भन्दै उहाँले यसको कुनै अर्थ नरहेको स्पष्ट पार्नुभयो। हामीले संसदमा यही कुरा भन्न खोजिरहेका थियौँ। यो संसद एउटा प्रक्रियाबाट चल्छ, विधिबाट चल्छ, स्थापित मान्यताबाट चल्छ। स्थापित विधि र मान्यतालाई धज्जी उडाउँदै प्रमुख प्रतिपक्षले यसरी संसदका महत्त्वपूर्ण बिजनेसहरू, महत्त्वपूर्ण कामहरूलाई अवरोध तुल्याउने गरी जे काम गरिनु भएको छ, यहाँले भनेकै जस्तो विधि स्थापित गर्ने ठाउँबाट विधिलाई सत्यानाश गर्ने, विधिलाई समाप्त पार्ने जे काम हुँदैछ यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षले आम रूपमा, सार्वजनिक रूपमा जुन टिप्पणी उठिरहेको छ यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर आफ्ना आन्दोलनका रूपहरूलाई बदल्नुपर्छ। सांसदहरू भनेका कानुन निर्माणको मुख्य जिम्मेदारी बोकेर आएका व्यक्तिहरू हुन्। यो संस्था मार्फत यो काम गर्ने भएको कारणले गर्दा सांसदको कानुन बनाउने मुख्य अभिभावक वा जिम्मेदारी अवरोध नगर्नका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुरमैलो हुन्छ भन्ने हामीले अनुमान लागेका थियौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, किन उहाँहरूले अब छानबिन समिति नै बनाउन पर्ने हो भने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, यो मुद्दा उठेको, उहाँसँग प्रश्न उठेको, उहाँहरू नेपाली काङ्ग्रेस, विशेष गरी वर्तमान गृहमन्त्रीका बारेमा प्रश्न उठेको भनेको यो आज होइन 3-4 महिना अगाडि जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, आजका गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन। यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा, सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन हो। त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्नुपर्छ, समिति बनाउनुपर्छ। पहिलो कुरा, सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू, जनताहरू ठगिएका रहेछन् भनेर देख्ने, सरकारमा रहँदा नदेखिने, पट्टी बाँधेर बस्ने, सारा पीडित रोएर हिँडेका छन् नदेख्ने, सरकारबाट बाहिर आउने बित्तिकै विश्वासको मत लिएको दिनबाट आन्दोलन गरेर
सारा जनता पीडित भए, मकै पोलेर चाहिँ जम्मा गरेका पैसाहरू खाए। यस्तो रोदन क्रोदन कुनै यसको अर्थ छैन। म आग्रह गर्न चाहन्छु राज्यका स्थापित मेकानिजमबाट सहकारीबाट धेरै मानिस ठगेका छन्, पीडित भएका छन्। कतिपय सहकारीहरूलाई अर्को पनि एउटा छ, सहकारीहरूलाई समस्याग्रस्त भनिदिने, जम्मा गरेका पैसाहरू 10औं 5औं वर्षसम्म त्यहीँ चाहिँ डम्प भएर बस्ने जो खतरा छ यतातर्फ पनि जान दिनु भएन। त्यसले पनि अर्को खतरा निर्माण गरिरहेको छ। यतातर्फ हामी गएका छौँ कि छैन, हेरेका छौँ कि छैन। दोषीको पहिचान भएर कारबाहीको तहमा ल्याउने कुरा हो। पीडितले आफ्नो पाउनुपर्ने जम्मा गरेको बचत होला फिर्ता पाउनु पर्यो, यो कुराको सुनिश्चितता न हो। त्यस कारणले गर्दा उहाँहरूले फेरि पनि म एउटा स्मरण गर्न चाहन्छु, हिजो पनि नेकपा एमाले विषय उठाउँदै गर्दा तपाईँहरूलाई भनौँ अख्तियार दुरुपयोग अनुसन्धानमा धेरै मन्त्रीहरूका उजुरीहरू थिए। उजुरीहरू भएकै आधारबाट एमाले कहिले पनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिक प्रश्न आकर्षित भयो भनेन। जब मन्त्री झन्डा हल्लाउँदै भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुगेर जब बयान दिन थाल्नुभयो त्यति बेला हामीले नैतिक प्रश्न आकर्षित भयो है भनेका हो नि। आज रवि लामिछानेको बारेमा के छ, उहाँ निर्दोष हो दोषी हो, हामीलाई कुनै आइडेन्टिटी नो, हामीलाई जानकारी लिनु छैन। हामीलाई के चाहिँ लिनु छ भने उहाँ दोषी हो भने राज्यको स्थापित अङ्गबाट अनुसन्धान हुनुपर्छ। प्रभावित गर्ने काहीँ गलत मनसाय हुनु हुँदैन। दोहोऱ्याएर भन्न चाहन्छु पदमा भएका आधारबाट कुनै पनि छानबिन अनुसन्धानहरू प्रभावित हुँदैन। यो सरकारले त्यस्तो गर्दैन। सुन्नुहोस्, सुनकाण्डमा त्यो अर्को बाटो हो। यो काण्डमा म भन्छु यो अहिलेको सरकारमा नेकपा एमाले पनि छ। हिजो पनि अनुसन्धानको प्रक्रियाबाट बालवाला मन्त्रीहरू जेल गएका उदाहरणहरू छन्। दोषी प्रमाणित भएमा जोसुकैको हकमा नेकपा एमाले यस्ता कुरामा कसैको बचाउ गर्दैन। प्रमाण र तथ्यले दोषी देख्यो भने दोषका आधारबाट कारबाही जोसुकैलाई हुन्छ। तर सवाल के हो भने मेन कुरो चाहिँ सरकारमा अहिले एमाले छ भन्ने भयो। नेकपा मैले भने आज कोही पनि मान्छे उन्मुक्ति हुन सक्दैन। एकल सरकार छ, फेरि पनि भन्छु एकल सरकार होइन, 5 दलको सरकार छ। प्रधानमन्त्री एउटा पार्टीको छ, गृहमन्त्री अर्को पार्टीको छ, अरू विभिन्न दलहरू विभिन्न मन्त्रालयमा छन्। यसले पनि के देखाउँछ भने एकले अर्कालाई ढाकछोप गर्ने अवस्था हुँदैन। एमाले सहीलाई सही भन्छ, बेठिकलाई बेठिक भन्छ। उहाँले सहकारी पीडितलाई न्याय दिनुपर्नेमा एमालेको स्पष्ट धारणा रहेको भन्दै नीति नियम कानुन बनाएर यसको समाधान खोज्नुपर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितलाई न्याय दिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि जनकपुर पुग्नुभएका लामिछानेले मिटर ब्याज पीडितसँग छलफल गर्दै घटनाको प्रकृति र वर्गीकरण अनुसार क्रमशः सबै पीडितले न्याय पाउने समेत बताउनुभयो। लामिछानेले समस्याको दीर्घकालीन समाधानका लागि बनेको दोस्रो आयोगले भर्खरै काम थालेको जिल्ला स्तरमा अनुचित लेनदेनसँग सम्बन्धित आवेदन माग्ने काम सुरु भएको बताउनुभयो। घटना विशेष अध्ययन गरी आयोगले निष्कर्ष दिने भएकाले केही समय धैर्य गर्न पनि उहाँले आग्रह गर्नुभयो। यो चाहिँ तपाईले दिनुभएको यो अहिले मिटर ब्याज सम्बन्धी विषयमा पर्छ जस्तो लाग्यो मलाई। यसको लागि हामीले अहिले आयोग बनाएको छौँ। आयोगले यस्ता धेरै विषयहरूलाई छुट्याउँदैछ। लेनदेन अनुचित लेनदेन भयो नि त, होइन चुक्यायो, यो अनुचित लेनदेन हो। यो अनुचित लेनदेनको लागि भर्खर आयोगले पूर्व न्यायाधीशको संयोजकको रूपमा बनेको छ। यसले काम गरेका छ। हामीले एउटा सहमति गरेका छौँ। तपाईँलाई थाहा, सरकारले तपाईँहरू जस्तो पीडितहरूसँगको एउटा सहमति गरेका छौँ। त्यो सहमतिमा तपाईँलाई परेको समस्या पनि त्यसका बुदाहरूमा पर्छ। म आफै हेर्छु यो है, म सोध्छु उहाँलाई के भयो। भए पनि व्यापारी भए पनि पुलिस भए पनि कानुनको नजरमा कोही ठुलो मान्छे छैन। जोसुकै नेता जुनसुकै भएको भए पनि चिन्ता नगर्नु। छलफलमा पीडित पक्षले साहुकारको एकलौटी दाबीका आधारमा दायर रिट अनुसार अदालतको आदेश मुताबिक आफूहरूमाथि भइरहेको धरपकड रोक्न माग गरेका थिए। पुराना निवेदन उप कारबाही प्रक्रिया अगाडि बढाउने बहानामा इलाका प्रहरी कार्यालय र प्रहरी चौकीले पीडितको इच्छा बेगर जबरजस्ती मिलापत्र गराउने काम भइरहेको भन्दै उनीहरूले गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। कर्णाली प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री यामलाल कणेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियार समक्ष मुख्यमन्त्री कणेलले शपथ ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुख परियारले नेपालको संविधानको धारा 172 बमोजिम मुख्यमन्त्री कणेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
उहाँ नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको समर्थनमा मङ्गलबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री कणेलले बुधबार नै पद बहाली गर्नुभएको छ। पद बहाली गर्दै मुख्यमन्त्री कणेलले विलम्ब नगरी सबै विषयको जानकारी लिएर प्रदेश सरकारले काम गर्ने बताउनुभयो। जनताले अपेक्षा गरे अनुसार परिवर्तनको महसुस हुने गरी सबैको सहयोग लिएर आफूले काम गर्ने उहाँले बताउनुभयो। होइन, अब तपाईँहरूले उठाएका कतिपय विषयहरूमा एक आपसमा गम्भीरतापूर्वक हामीले छलफल गर्नुपर्ने हुन्छ। पहिलोचोटि औपचारिक रूपले एउटा जिम्मेवारी तहको भूमिका निर्वाह गर्ने ठाउँमा म आज प्रवेश गरेको छु। जे बाहिरबाट बुझिएको अवस्था छ, समय नलिकन पहिला बुझ्ने काम हुन्छ। बुझ्नेका नाममा विलम्ब गर्दिनँ म। त्यसपछि त्यो बुझिसकेपछि त्यो विषयसँग सरोकार राख्ने सबैसँग, राजनीतिक पार्टीहरूसँग, कर्मचारी संयन्त्रसँग, प्रदेशसभामा रहेका सबै दलसँग, सरोकारवाला सबैसँग मलाई लाग्छ विलम्ब नगरिकन छलफल गरेर जे जनताले अपेक्षा गरेका छन् त्यो अपेक्षा मुताबिकको परिवर्तनको महसुस हुने गरी मेरो विचारमा सबैको सरसहयोग लिएर त्यस्तो काम गर्न सकिन्छ। उहाँ 2079 सालमा सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा सदस्य निर्वाचन कबाट कर्णाली प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। भक्तपुरमा मनाइने प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा अन्तर्गत पहिलो दिन तानिएको भैरवनाथको रथ मर्मत गरिएको छ। जात्राको पहिलो दिन प्यागोडा शैलीमा बनाइएको 3 तले भैरवनाथको रथ बिग्रिएपछि मर्मत गरिएको हो। रथको पाङ्राका बीचमा हुने 4वटै गल भाँचिएका कारण रथ मर्मत गरिएको स्थानीयले जनाएका छन्। हिजोसम्म एउटा माटो भाँचेको थियो अनि राति लुन कि 4वटा भाँचिरहेको थियो। यो के भएर भएको भने यो 3:30 बजे यो भएको भयो। यो 3:30 बजे 3:15 बजे जेउडा राखेर यो चाँडै नै रथ ताने सुनेको हुनाले यो मान्छेले धेरै समय पायो रथ तान्नुलाई, त्यही भएर नै यसको नाम चाहिँ गल हो। 38 गल। हजुर, 4वटा मर्मत भयो। तान्त्रिक विधिबाट 8 रात 9 दिन मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्त्व रहेको बिस्का जात्राको पहिलो दिन टौमडी स्थित 5 तले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गरिएको थियो। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा वैशाख 5 गते विधिवत सम्पन्न गरिन्छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गते दिनको 1 बजेका लागि कोशी प्रदेश सभाको विशेष अधिवेशन आह्वान गर्नुभएको छ। कोशी प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 भन्दा बढी प्रदेश सभा सदस्यहरूले चैत 26 गते लिखित अनुरोध गरी अधिवेशन आह्वान गर्न अनुरोध गरेका थिए। सोही अनुरोधको आधारमा प्रमुख खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 3 बमोजिम विक्रम सम्वत 2081 साल वैशाख 6 गते दिनको 1 बजे कोशी प्रदेश सभा हल विराटनगरमा अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। कोशी प्रदेशका नेकपा एमालेका 39 जना र माओवादी केन्द्रका 13 जना गरी 52 जना प्रदेश सांसदहरूले विशेष अधिवेशन माग गरेको आधारमा प्रदेश प्रमुख खापुङले विशेष अधिवेशन आह्वान गर्नुभएको हो। संविधान अनुसार प्रदेश सभाको 1/4 सदस्यले लिखित अनुरोध गरेमा अधिवेशन आह्वान गर्ने संवैधानिक प्रावधान रहेको छ भने अन्य अधिवेशनहरू भने प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गर्ने प्रावधान छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेपछि पनि राजीनामा नदिएपछि र विश्वासको मत पनि नलिने अडान लिएपछि नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले विशेष अधिवेशनको आह्वानका लागि चैत 26 गते प्रदेश प्रमुखको कार्यालयमा निवेदन दर्ता गराएका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न 10वटा विधामा 10 जनालाई प्रज्ञा पुरस्कार प्रदान गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा पुरस्कार प्रदान गरिएको हो। प्रज्ञा अनुवाद पुरस्कार खगेन्द्र सङ्गौलालाई, प्रज्ञा दर्शन पुरस्कार मोहन विक्रम सिंहलाई र प्रज्ञा सामाजिक शास्त्र पुरस्कार शान्ता श्रेष्ठलाई प्रदान गरिएको छ।
त्यस्तै प्रज्ञा संस्कृति लोकवार्ता तथा मौखिक इतिहास पुरस्कारबाट घनश्याम शर्मा पौडेल, प्रज्ञा समालोचना तथा साहित्य इतिहास पुरस्कारबाट कृष्ण गौतम र प्रज्ञा भाषा पुरस्कारबाट प्राध्यापक डाक्टर देवी प्रसाद गौचनलाई प्रदान गरिएको छ। त्यस्तै प्रज्ञा संस्कृति लोकवार्ता तथा मौखिक इतिहास पुरस्कारबाट घनश्याम शर्मा पौडेल, प्रज्ञा समालोचना तथा साहित्य इतिहासबाट कृष्ण गौतम र प्रज्ञा भाषा पुरस्कारबाट प्राध्यापक डाक्टर देवी प्रसाद गौतमलाई प्रदान गरिएको छ। प्रज्ञा साहित्य पुरस्कार पद्यतर्फ बम देवान र गद्यतर्फ राजव, प्रज्ञा बाल साहित्य पुरस्कार गंगा कर्माचार्य, प्रज्ञा अन्तर्देशीय पुरस्कार पदम विश्वकर्मालाई प्रदान गरिएको छ। प्रत्येक वर्ष दिइने यी पुरस्कारहरूको राशि 1 लाख रुपैयाँ रहेको छ। अब जाँदा जाँदै सरोकार प्राइम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दल कांग्रेस र राप्रपाको विरोध। संसद बैठक आज पनि अवरुद्ध। बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने सत्तापक्षको तर्क। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा एमालेकी विमला घिमिरे निर्वाचित। कांग्रेसका सांसद विष्णुदेवी बुढासैनिक पराजित। 6 वर्षदेखि लुकाइएको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति सहित कार्यकारी परिषदका सबै पदाधिकारीहरू दोषी। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेससँग सार्कका महासचिव गुलाम सरवारको भेट। सार्कसँग साझेदारी गर्न आफू तयार रहेको गुटरेसको प्रतिबद्धता। एसिसी प्रिमियर कपको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल 12 अप्रेलमा मलेसियासँग खेल्ने। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।